आइतबार साँझको हावाहुरीले धनगढी उपमहानगरपालिका वडा नम्बर 9 को विद्युत लाइनमा 15 विद्युतका पोलहरू भाँचिएपछि अवरुद्ध भएको विद्युत सेवा 4 दिनसम्म पनि मर्मत नगरिएको हो। उपमहानगरपालिका क्षेत्रमै विद्युत सेवा अवरुद्ध भएको 4 दिनसम्म पनि मर्मत नभएपछि कष्टकर दैनिकी भोगिरहेका उपभोक्ता आक्रोशित भएका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 9 का स्थानीय ठक्कर विष्ट। लाइन अस्ति तपाईँको 16 गतिको लाइन गया हो, त्यहाँदेखि अहिलेसम्म भएको छैन। के किन गएको रहेछ? के भयो? पोलहरू टुटेर। कतिवटा टुटेको छ? के थाहा छ? 15 पोल टुटेको छ। अब भोगिरहेको छौँ, भइराखेका छ। अब के गरौँ? अब सरकारले पनि त्यो प्रशासनले गरिरहेको छैन काम। त्यसपछि धनगढी उपमहानगरपालिका वडा नम्बर 9, 10, 12 सँगै फुलबारी क्षेत्र र कैलाली गाउँपालिकाको रतनपुरसम्म विद्युत सेवा अवरुद्ध भएको छ। विद्युत सेवा अवरुद्ध हुँदा गर्मीमा उपभोक्ताको दैनिकी कष्टकर बनेको छ भने दैनिक कामकाज पनि प्रभावित भएका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 12 जुगेडाका शंकर मिश्र। हाउरी चल्या दिन त्यही साँझ रातदेखि बत्ती छैन, सायद यता जुगेडादेखि उता फुलबारी पगेर हस्पिटलसम्म छैन होला। अरू समस्या के छ कि अन्धकार छ, नगरपालिका हो, उपमहानगरपालिका हो, होइन, बजार नजिकको वडा हो, समस्या एकदम छ। मोबाइल चार्ज गर्न पनि बजार लिएर चार्ज गर्नु पनि अवस्था छ। अनि हाम्रो त कस्तो घरको खबर हुन्छ, केटाकेटीहरू असन्तो बिमारी हुन्छ होइन, अनि घरमा खबर गर्न पनि न घर टोलभरिमा सबैको स्विच अफ भन्ने आएको छ। त्यही भएर अब विद्युत प्राधिकरणको लापरवाही हो कि अब कामै नगरे हो कि अब त्यो के हामीले त बुझ्न सकेन सर। सम्बन्धको ध्यान जाओस्। अनि घरमा उज्यालोको लागि पनि पाहाडको जस्तै अन्धकार बाँच्छ। हिजो त अफिसको इमर्जेन्सी लाइट लगेर त्यहाँ गुजारा गरेका थियौँ, अब आज खै अब के हुन्छ सर? एकछिन अब अवरुद्ध भएकै कारण चार्ज गर्न नपाएर मोबाइल स्विच अफ हुँदा उपभोक्ताहरू संचार सेवाबाट पनि वञ्चित भएका छन्। धनगढी आवत जावत गर्नेहरूले धनगढीमै आएर मोबाइल चार्ज लगाउनु पर्ने बाध्यता बनेको छ भने अत्यावश्यक काम गर्दा टेलिफोन गर्न समेत समस्या भएको छ। धनगढी उपमहानगरपालिका 10 गुइँयाघाटका विनोद राणा र कृष्ण बहादुर कटुवाल। लाइट छैन सर, त्यो हिजो अस्ति आएछ नि, सुनु त्यहीदेखि 2-3 दिन भयो त्यो लाइट आएको छैन। हुन्छ सर, त्यही राति मच्छर टोक्छ, घाम पनि लाग्छ। त्यही मोबाइल सोबाइल चार्ज कहाँ गर्नुहुन्छ? गर्नुहुन्छ, स्विच अफ परेछ। अहिले तराईमा चर्को गर्मीले दैनिकी कष्टकर बनिरहेको छ। त्यसैमा 4 दिनदेखि विद्युत अवरुद्ध भएपछि धनगढीको जुगेडा, फुलबारी, गुइँयाघाट र कैलाली गाउँपालिकाका जनताले शास्ति बेहोर्नु परेको छ। आधा घण्टाको हावाहरूले पुल भाँचिएपछि 4 दिनसम्म पनि विद्युत मर्मत नभएपछि विद्युत प्राधिकरणले मर्मतमा लापरवाही गरेको आरोप पनि लागेको छ। तर 15 पुल भाँचिएकाले मर्मतमा ढिलाइ भएको बताउँदै नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रका प्रमुख धीरेन्द्र कुमार यादव। लाइन पोल भाँचिएको थियो, सेवाहरूले मेन लाइनमा भाँचिएको थियो, आज अनि पोल 16-17 पोल भाँचिएको गाड्ने तान्ने काम टाइम लाग्छ नि त। भोलि बतास आएको दिन त अब बेलुका त्यो दिन कामै भनेर गर्न त मान्छे त्यही दिन त गर्ने भयो होइन। जस्तो राति आयो भने राति त अब के भयो थाहा छैन, बिहान हेर्ने सर्वे गर्ने खोज्ने काम हुन्छ। त्यसरी काम सुरु भएको आज तेस्रो दिन हो, एक दिन पोल अनि आज हुन्छ। 20-22 जना छन् नि, 2 टिम छ, टाइम लाग्छ। मेन लाइनको काम गर्न त सजिलो छैन नि, पोल गाड्नु पर्यो, चढ्नु पर्यो, च्यानल फिट गर्नु खोल्नु पर्यो, फेरि अर्को खोलेर फेरि फिट गर्ने हो। त्यो जुगेडा उता पुरै एरिया हो, फुलबारी एरिया पुरै, जुगेडादेखि उता मेन लाइन सबै एरिया हो, रतनपुरसम्म। प्रदेश नम्बर 7 को एकमात्र उपमहानगरपालिका र अस्थायी राजधानी भित्रै विद्युत बिग्रिएको 4 दिनसम्म पनि मर्मत नहुनु दुर्भाग्य हो। उपमहानगरपालिकाको आधा क्षेत्र र कैलाली गाउँपालिकाको सिङ्गो क्षेत्र नै विद्युत सेवा नपाएर समस्यामा परेका बेला मर्मतमै 4 दिन लगाउनु प्राधिकरणको कमजोरी हो।